मान्छे पोलेको ठाउँमा त्यही आर्यघाटमा सुत्थेँ। 60-70 हजार पसल धाउँथेँ। त्यतिखेर माग्नेलाई सडकमा त्यस्तो चिज तपाईँले भोग्नु पर्यो? मैले हरेक भोगेँ। म त मिडियाहरूलाई त सलाम गर्छु, किन गाली गर्ने मिडियाहरूलाई। जस्तै भाग्य न्यौपाने, अहिले शिशिर भण्डारी, उहाँ त राम्रो मान्छे हो त। हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नबिल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। सफलतामा पाएको लाखौं बधाई भन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक मानवहरू, यतिखेर महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत विश्वभरबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। यतिखेर हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 काठमाडौँमा छौँ र विशेष गरेर एकजना जो साँच्चीकै अत्यन्तै मनकारी, दिलदार, बौद्धिक, अत्यन्तै साँच्चीकै एउटा त्यस्तो व्यक्तित्वको जीवन कहानीलाई यहाँहरूको बिचमा आज हामी समाविष्ट गर्न खोजिरहेका छौँ, जो तिल बहादुर कार्कीज्यू हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि 2064 सालदेखि संयुक्त अपाङ्ग एकता आवाज केन्द्र विधिगत रूपमा दर्ता गरेर हालसम्म सञ्चालन गर्दै आइराख्नु भएको छ भने हालसालैसम्म 48 जना भन्दा बढी जो अपाङ्ग, अनाथ, द्वन्द्व पीडित, भूकम्प पीडित, बाढ पीडित लगायतका जसको चाहिँ बुवा आमा जेलमा हुनुहुन्छ, ती आमा बुवाहरूको बच्चाहरूलाई पनि उहाँले चाहिँ हेरचाह गर्दै आइराख्नु भएको छ र यस विषयमा हामी केन्द्रित रहेर भलाकुसारी गर्नेछौँ। तर उहाँभित्र पनि एउटा यस्तो राम कहानी छ, उहाँभित्रका अर्को रहस्य त हामीले खोल्नै बाँकी छ। साँच्चीकै उहाँ फरक क्षमता जुन हामी भनिन्छ, साँच्चीकै हामीसँग सबै चिज छ, भगवानले हामीलाई सबै थोक दिएको छ, तर पनि हामीले उहाँको उदाहरणीय कामहरू हेरेर उहाँलाई हेरेर हामीले केही पनि गर्न सकेका रहेनछौँ भन्ने कुरा हामीलाई पुष्टि हुन्छ। उहाँ एक उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, जो उहाँ फरक क्षमता भएका, अलिकति शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तर पनि उहाँको यो हिम्मत, उहाँको यो सोचाइलाई हामी पक्कै पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र हामीले सम्मान गर्नैपर्छ। आउनुहोस्, म उहाँसँग कुराकानी जोड्नेछु। म सर्वप्रथम तिलबहादुर सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। हजुर, स्वागत छ महाकुलुङ अनलाइन टेलिभिजनलाई। र आज आइदिनु भयो, धेरै दिन पछाडि फेरि भेट भयो हाम्रो होइन। हामी यो दुई पटक होला। पहिले हामी त्यहाँ भक्तपुरमा भेट भएको थियौँ भने अहिले अब तेस्रो पटक, अर्कोचोटि यहाँ हस्तान्तरण गर्दाखेरि तेस्रो पटक हाम्रो राजासँग तेस्रो पटक आउनु भएको छ, खुसी लागेको छ। जस्तो अहिले विशेष गरेर त विश्व नै नोबेल कोरोना भाइरस कोभिड-19बाट चाहिँ आक्रान्त भइरहेको अवस्थामा जिन्दगी मात्रै नगरौँ, अब हजुर त 48 जनाको बुवा अभिभावक पनि हुनुहुन्छ। हजुर, संयुक्त अपाङ्ग एकता आवाज केन्द्र कसरी अगाडि बढ्दैछ यतैबाट चाहिँ? अब मैले कति त अब भनिसकेको पनि छु। म संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको लागि भनेर भन्दा पनि म एउटा सोसाइटी गरेर हिँडेको मान्छे। पहिले मेरो पूर्व 5 थर सोरङ डाँडा वार्ड नम्बर 4 मा म जन्मेँ। आमाको कोखबाट अपाङ्ग जन्मेपछि, छछौँ अम्ला भएको मान्छे जन्मेपछि मेरो आमा र मलाई गाउँबाट अलक्षिणले यस्तो छोरो जन्माए, अपाङ्ग छोरो जन्माए भनेपछि म एउटा सोसाइटी गर्न, मेरो आमाकै कारणले सोसाइटी गर्न हिँडेको मान्छे। म हुर्केको पशुपति आर्यघाटमा 2029 सालको जन्म भने 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ। त्यहीबाट कति वर्षको हुनुहुन्थ्यो? 9 वर्षको। 9 वर्षको। हजुर, 5 तहदेखि तपाईँ गाडी चढेर पशुपति आर्यघाटसम्म आउनु? हजुर हजुर, 5 तहदेखि म हिँड्दै आएँ, झापा दमक आएँ। 2-2.5 महिना त्यहाँ लाग्यो। त्यसपछि गएर मैले त्यहाँबाट झापाबाट काँक्रेभिट्टाबाट निशाना यात्रु आयो, त्यो होटमा चढेर म रत्नपार आइपुगेँ। रत्नपारबाट म पशुपति आर्यघाटमा आएर त्यसरी चाहिँ मैले मागेर पशुपति आर्यघाटसम्म ल्याइ पुर्याउने, डोर्याउने हुने कोही हुनुहुन्थ्यो कि? होइन, म हिँड्दै आएको, ममा हिँडेको मान्छे। गाडीले चाहिँ त्यहाँसम्म ल्याइदियो मलाई, अब रत्नपारसम्म ल्याइदियो भनौँ न, होटमा चढेर आएको। अब अहिले त बस पार्क छ, नयाँ बस पार्क छ। पहिले चाहिँ अब
धरारा थियो धराराको छेउमा सुन्धारा रत्न पार्कमा चाहिँ अब गाडीहरू त्यहाँ बस्थ्यो त्यहाँ आइपुगेँ त्यसरी गरेर अनि त्यहाँबाट हिँड्दै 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 म बानेश्वरको बाटो गर्दै हिँड्दै हिँड्दै गरेर म पशुपति आर्यघाटमा आएर त्यही मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाड्न थालेँ अब 2 दिनको पैसा साथीभाइले लुटेँ त्यसपछि गौशाला ड्राइभर जङ्गलमा खाल्टो खनेर त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेर त्यही पैसाले 25 वर्ष पुलिसको रोबारमा निकाल्दाखेरि 5,51,2500 भयो त्यही पैसाले आज कर्म दिने बाबु भनेको छु यो कर्म दिने बाबु पनि म एक्लैले हुँदैन एक्लो प्यासले केही पनि बन्दैन किनभने यो कर्म दिने बाबु बन्नको लागि र मलाई लगनी गरेँ अथवा मैले संस्था दर्ता गरेँ सबै गरेँ 13 जना सुधार गरेँ आज हुँदाहुँदै देश विदेशबाट सम्पूर्ण नेपालीहरूले हरेक टेलिभिजन हरेक मिडिया हरेक अनलाइन टेलिभिजन पत्र पत्रिका सबैले साथ दिनुभएको छ र आज 13 वर्ष भयो रनिङ भएको र यहाँका नानी बाबुहरू हाम्रो एउटा यो संस्थाले के चाहिँ काम गर्यो भन्दाखेरि पहिलो रेकर्डमा 5 जना नानी बाबुहरू यहाँका जुन पढाइ सिद्ध्याएर अहिले जागिर खाँदैछन् बाहिरी बसेर आफ्नो खुट्टामा उभ्याइदिएको छ यो संस्थाले किनभने अब गरी खानु नखानु यहाँका नानी बाबुहरूको उनीहरूको हातको कुरो अब 12 पढाइदियो सिद्ध्याइदियो त्यसपछि गएर उहाँहरूलाई त्यो नानी बाबुहरूलाई 5 जनालाई जागिर पनि लगाइदियो कोही म्यानेजर छन् होटलका कोही चाहिँ कुक छन् कोही चाहिँ अब हरेक छन् अब यस्तो गरेर उहाँहरूलाई बाटो देखाइदिएको छ 5 जना चाहिँ हामीले पहिलो रेकर्ड हो यो संस्थाले गरेको भनेपछि जस्तो अलिकति फेरि थोरै यहाँको पृष्ठभूमितिर म फर्किन चाहे जस्तो आर्यघाटको कुरा गर्नुभयो त्यहाँको बसाइ स्थिति अहिले सम्झिँदाखेरि पक्कै पनि आङ श्रिङ हुने टाइपको होला अहिले त धेरै राम्रो छ आर्यघाट किनभने अहिले त्यहाँ धेरै मान्छेहरू भक्तजनहरू मैले बिताएको क्षणमा मैले उ गरेको ठाउँमा त बिजोग थियो एकचोटि स्मरण गर्नुहुन्छ किनभने म अब आफूले बोकेर ल्याएका चिजहरू सामानहरू अब बोक्थेँ अब त्यही अब मान्छे पोलेको ठाउँमा त्यही आर्यघाटमा सुत्थेँ अब त्यो बेलाको र अहिलेकोमा त धेरै भिन्नै छ किनभने फरक छ किनभने त्यो बेलामा भनेको आर्यघाटहरू भनेको पनि सफा त्यति थिएन सबै अब भन्नु वन जङ्गल जस्तै थियो होइन र त्यतिखेर बेलामा अब 38 सालका कुराहरू हो अब त्यतिखेर बेला मान्छे पनि त त्यति साह्रो मर्दैन थिए अहिलेको जस्तो अब दिनमा एउटा मान्छे पनि कमी थियो दिनमा एउटा अथवा 2 दिनमा 3 मा आउँथ्यो होइन र पनि त्यहाँ एउटा भगवानले भने जस्तै एउटा किनभने मान्छे नआउँदाखेरि पनि एउटा कुसको चाहिँ लास बनाएर जलाउने कामहरू चाहिँ गर्छ त्यहाँ त्यो आर्यघाटमा अनि त्यहाँ आयो त्यहीँबाट अब हामीले मागेर अब त्यो अब मलामीहरूले अब त्यो हुन्छ नि त्यहाँ अब जलाएपछि त्यहाँ अब बिस्कुटहरू चियाहरू दिने चलाउनेहरू थियो त्यस्तै खान्थ्यो त्यस्तो गरेर मैले अब त्यसरी नै बाँच्यौँ त्यसरी नै बाँच्यौँ कति समयसम्म कति वर्षसम्म त्यसरी सङ्घर्ष मैले 2038 सालदेखि 63 साल अन्तिमसम्म 25 वर्ष बिताउनु आर्यघाटमा मेरो बसाइ आर्यघाटमा कहिले ठमेल हुन्थ्यो कहिले स्वयम्भू हुन्थ्यो कहिले बौद्ध हुन्थ्यो अब धेरै लामो अब हिँड्दै जान्थ्यो अब दिनमा 60-70 हजार पसल राख्थेँ त्यतिखेर माग्नेलाई गाई भएको पैसा दिन्थेँ 5 पैसा 10 पैसा 4 आनी 8 आनी सुक्खा मोर त्यस्तो दिन्थेँ त्यहाँ के माग्ने भाडो पनि हजुरको थियो कि हातै अनि मैले हातै यसो गरेर माथेँ मेरो खुट्टा देखाएर मैले त्यो गर्थेँ पशुपति आर्यघाट पशुपति गेट पश्चिमपट्टि गेटमा पनि बस्थेँ म बिहान 4 बजीदेखि बस्थेँ 7 बजीसम्म त्यहाँ बस्थेँ अनि दिनभरि चाहिँ म पसलमा हिँड्थेँ प्रत्येक पसलमा अब ठुल्ठुलो पसलहरूमा होटलहरूमा अब हिँड्थेँ अब तपाईँ त्यसो हिँड्दै गर्नुहुँदाखेरि तपाईँको टिम साथीहरू पनि थियो कि एक्लै साथीहरू त बेलुका उनीहरू कता जान्थ्यो थाहा छैन बेलुका सुत्ने बेलामा चाहिँ आउँथ्यो तर 2 दिन मागेको पैसाहरू अब गोजीभरि हुन्थ्यो मेरो त कोटको ऊ थियो गोजीभरि हुन्थ्यो अब 5 पैसा 10 पैसा 4 आनी 8 अब थुप्रै हुन्छ नि अनि दिन बिहानदेखि बेलुकासम्म मागेको पैसा त थुप्रै हुन्छ सिक्का अनि त्यो पनि थिएन अब त्यो ठुलो नोट भनेको त्यो कम्पनी त्यो ढक्कै मात्रै थियो 1 रुपियाँ होइन 1 को नोट मात्रै थियो 1 रुपियाँ नोट अनि 1 को ढक्कै अनि 2 को त्यति मात्रै देखेँ ठुलो भनेको सबैभन्दा बढी चाहिँ तपाईँको दिनमा त्यसरी माग्दै गर्दाखेरि प्रत्येक दिनको कमाइ तपाईँले हिसाब गर्नुहुन्थ्यो होला होइन सबैभन्दा बढी कमाएको दिन त्यो याद छ त्यो बढी कमाएको दिन भन्दा पनि कहिले 200 हुन्थ्यो कहिले 250 बढी हुन्थ्यो त्यतिखेर 300 पनि हुन्थ्यो
तर जति मैले दिनमा 70,000 पसल धाउँछ दिनमा अब 80,000 जति बिहानदेखि बेलुकासम्म अब धायो जति बिहानदेखि बेलुकासम्म कति बजी 8-9 बजीसम्म आग्यो भने पनि पसल नहुँदैन बाँग्यो भने पनि त्यो अनुसारले त्यो हुन्थ्यो तर दिन चाहिँ कसैले अब तपाईँले प्रत्येक दिन नै माग्न चाहिँ छोड्नु भएन म चाहिँ छोडिनँ अनि बेलुका सडक पशुपति आर्यघाटमा अब ठ्याक्कै जान्थेँ अनि धेरैजना साथीहरू आउँथे के मलाई दिनभरि खोजे जस्तो गर्छ तर मलाई पैसा लुट्न लाग्छ अनि बेलुका आउँथे साथीभाइ मसँग यसो माया गरे गर्थे मसँग बसेर गर्थेँ राति नै चोरेर लान्थेँ म गलेको हुन्थेँ निन्दा पनि लाग्छ चाहिँ भुइँमै भए पनि लाग्थ्यो किनभने बिहानदेखि बेलुका खुट्टा यत्रो भएको थिएँ सुन्नेर सुत्ने ठाउँ सुत्ने ठाउँमा ओर्ने ओछ्याउनेको व्यवस्था चाहिँ के थियो त्यो ओर्ने ओछ्याउने व्यवस्था म त कम्मल उही गाउँबाटै लिएर आएको थिएँ म हिँड्दाखेरि मेरो स्कुलबाट ब्याग झोलामा कम्मल खुकुरी सिरुपाते खुकुरी बोकेर आएको थिएँ मैले होइन अब खुकुरी बोकेर आएको थिएँ त्यसपछि गएर त्यतिखेर गाउँदेखि आमाको कारणले गर्दाखेरि आमाले त्यो तुच्छ शब्द होइन अलिकति अब त्यस्तै भाषा प्रयोग गर्नुभएको कारणले गर्दाखेरि आमालाई चाहिँ गाउँले त्यस्तो कारण गरेको आमालाई चाहिँ गाउँले प्रहार गर्नुभयो त्यो कारणले तपाईँ बसि नसक्नु भएर तपाईँ गाउँ अनि मलाई पनि स्कुलमा त्यस्तै व्यवहार गर्यो किनभने 2 दिन स्कुल जाँदा मलाई पनि साथीभाइहरूले अब त यस्तो रहेछ तेरो हात खुट्टा यस्तो छ हाम्रो पनि बाबुआमाले तँसँग नबस्नु भनेको छ र बाबा मम्मीले अब अथवा बाबुआमाले नबस्नु भनेको छ अलग्गै बस्नु भनेको छ तेरो हात अम्ला सर्छ हामीसँग यस्तो भनिदिएपछि मेरो त 6वटा 24वटा अम्ला छ नि त अनि अलक्षिनीले बोक्सी आइमेले चाहिँ यस्तो अपाङ्ग छोरो 24 अम्ले जन्माइ भनेपछि गाउँमा कुरा काट्ने उ गर्ने त्यो मेरो आमालाई घृणा भयो त्यसपछि दिनरात आमाको आँसु देख्न नसकेर म बरु मऱ्यो भने मेरो आमालाई राम्रो हुन्छ भनेर म हिँडेको मैले मेटासीको दबाई ब्याग झोला खुकुरी कम्मल बोरा यस्तो सबै बोकेर हिँडेको थिएँ त्यसरी गरेर अब मैले आज यो ठाउँमा आएको छु अनि 28 वर्ष पछाडि भेट भयो मेरो बाबुआमासँग मऱ्यो भने क्रियाकाज गर्नुभएको थियो जुठै बार्नुभएको थियो अब त्यतिखेर अब त्यसरी घृणा गरेको मान्छे अनि पछि 28 वर्ष पछाडि जब मलाई मिडियाहरूले साथ दिनुभयो अनि त्यसपछि गएर आमा फेरि 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पन छोपेर घ्याम्पा फुटाएर निस्किया मान्छे म पुनर्जन्म भएर तपाईँ चाहिँ आर्यघाटमै विलिन हुनुभयो अर्थात् यो धरतीमा हुनुहुन्न भनेर उहाँले के विधि काम मेरो काम पहिला संस्कार पनि गरिसक्नु भएको थियो किनभने त्यतिखेरको फोनको जमाना थिएन त्यतिखेर तपाईँको फोन जमाना थिएन मान्छे मऱ्यो भने हुलाकमा कुन चाहिँले पठाइदिएको रहेछ सेतो धागो बाँधेर हुलाकमा चाहिँ चिठीमा धागो बाँधेर पठाएपछि त्यो मान्छे मरेको भन्ने कुरो सङ्केत पाउँछ अरे हुलाकमा हालिदिएको रहेछ कसले गर्यो त्यो तपाईँको नाममा मेरो नाममा फल्ना तिलबहादुर कार्कीको चाहिँ मृत्यु भयो भनेर धागोले चिठी बाँधेर चाहिँ हालिदिएको रहेछ हुलाकमा त्यो थाहा पाएपछि बाबाले क्रियाकार आफ्नो छोरो अब ऊ हुँदाखेरि त अब काम त गर्नु पऱ्यो नि 13 दिन नुन बारेर जुठो बारेर सबै गरेपछि एकैचोटि 28 वर्ष पछाडि जब मलाई मिडियाहरूले अलिकति ल्याउन थाल्यो मेरो छोरो त जिउँदै रहेछ बाँचेकै रहेछ फेरि दाइ र म हिँड्दा घरबाट हिँड्दा मेरो दाइ र म मात्रै थियौँ दाइ मुनिको मदेखि मुनिका थिएनन् अनि दाइ आउनुभयो बुवा आउनुभयो अनि लानुभयो घर डाइरेक्ट लगेर भित्र पठाउनु भएन तपाईँ जस्तो 28 वर्षसम्म ती आर्यघाटमा सङ्घर्ष गर्दै हुन्थ्यो अर्थात् काठमाडौँ भित्रिनु भएपछि कहिले पनि 5 थर जाने मनसाय गर्नु भएन बुवा आमाको याद त पक्कै पनि सबै छोराछोरीलाई नै अटोमेटिकली लागिहाल्छ तर त्यो साहस त्यो सोच चाहिँ किन गर्नु भएन होइन मेरो मन दुखेको थियो छर छिमेकी गाउँ परिवारले त्यस्तो गरेपछि मन दुखेपछि त्यो मान्छेको मन कसरी फर्किन्छ र जाने अब सरले पढाउँदै स्कुल जाँदा हामीले पनि त्यही व्यवहार गर्थ्यो त्यतिखेर कपी पेन्सिल थिएन मेरो आमाले चाहिँ मकै भटमास फुटेर छोरालाई यो स्कुलको ब्याग झोलामा चाहिँ अब मकै भटमास फुटेर हालिदिने त्यसपछि गएर चाहिँ अब कपी अब त्यो खरीपाटी तपाईँलाई थाहा छ होला पहिला पाटीमा खरीले लेख्नु पर्ने त्यो हालिदिने त्यो पनि खोसेर खाइदिने त्यो पनि फुटाइदिने मकै भटमास खोसेर खाइदिने टोपी फालिदिने मेरा त्यो साथीभाइले त्यसो गर्थे अनि फेरि कसको मन अडिन्छ त्यो ठाउँमा फर्केर जानु
त्यस कारणले गर्दाखेरि तपाईँ त्यहाँदेखि आउनु हुँदाखेरि लगभग 9 वर्ष हुनुहुन्थ्यो कति क्लास 2-3 क्लासमा पढ्दै हुनुहुन्थ्यो होइन म त्यतिखेर एकमा 2 दिन मात्रै गएको म एकमा 2 दिन जाँदा मलाई त्यस्तै व्यवहार गर्यो त्यसपछि म स्कुलबाटै सबै सामानहरू गरेर म स्कुलबाटै भएको अनि तपाईँ जसरी चाहिँ अब सङ्घर्ष गर्नुभयो आफ्नो भोको पेट त अब छाक टार्नलाई माग्नुभयो दिनमा सबभन्दा बढी तपाईँको कमाइ लगभग 200 भनौँ न होइन 200 कमाउनु भयो अनि यसरी यात्रा गर्दै गर्दाखेरि औपचारिक शिक्षाको त तपाईँले यहाँ काठमाडौँ आइसकेपछि पनि त्यो अवसर पाउनु भएन होला अवसर पाइनँ तपाईँहरूले अहिले मैले मागेको पैसा न्युरोडको बाङ्गीमुढामा आजै गएर बरु त्यो खिच्नुहोस् क्या न्युरोडको बाङ्गीमुढामा किला घर भने दाँत दुख्ने किला घर मन्दिर छ क्या त्यसको पनि देखाइदिनुहोस् क्या त्यो मैले मागेको पैसाहरू त्यहाँ कति छ त कति पैसा ठोक्याएको छ है यो मेरो कहानीले मागेको पैसाहरू ती नै हुन् ती मागेका पैसाहरू मैले नोट लिएँ अनि चान्चुने त्यहाँ दिएँ अब त्यो अहिले किला घर भनेर दाँत दुख्ने किला घर भनेर ठोकेको छ न्यु रोडको बाङ्गीमुढामै गएर तपाईँ एउटा सानो गल्लीमै त्यहाँ सानो मन्दिर छ त्यो मन्दिरभरि ठोकेको छ त्यो किला घर भनेर 5 पैसा 10 पैसा 4 आनी 8 आनी सुका मट्ट अहिले पनि छ त्यो किनभने त्यो पनि गएर तपाईँहरूले खिच्नु भने अझै राम्रो पक्कै पनि होइन इतिहासमा त्यो हुन्छ पहिलो रेकर्ड पनि त्यो अरू कसैले खिचेको छैन यसरी चाहिँ अब इन्टरभ्यू मात्रै दिँदाखेरि पनि सबैले गरेका छैनन् तर आज तपाईँ त्यो ठाउँमा जानु होला त्यो ठाउँमा गएर ठ्याक्कै उसबाट पस्नु होला बाङ्गीमुढा भन्ने हजुरलाई थाहा छ होला भोटाइटीबाट ठ्याक्कै अगाडि गएपछि ठिकै भोटाइटी गएपछि अगाडि गएपछि एकैचोटि बाङ्गीमुढा भन्ने बाटो चाहिँ एउटा गल्ली बाटो छ त्यहाँ अब यस्तै साउन्ड सिस्टमहरूको माइकहरूको त्यो छ सुन पसलको लाइनै छ त्यहीँनिर हो त्यहाँ गएर तपाईँले गर्नुभयो भने अझै यसमा एकदम हुन्छ यसरी गरेको र म 28 वर्ष भेट भएपछि अब बुवा र म होइन अब मिडियाले देखाएपछि बुवा आउनुभयो दाइ आउनुभयो अनि पछि गएर खोला तर्नु भएन बाहुन ल्याएर खोला नतरिकन कति बजी जन्मेको कुन साइडमा जन्मेको के बार कति गते जन्मेको के बार जन्मेको होइन समय सबै तोकेर खोला तरेर फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर निस्क्यो मान्छे पुनर्जन्म भयो हजुर 28 वर्षपछि त्यतिखेरसम्म 28 वर्षमा भेट्दाखेरि मेरा भाइहरू बहिनी र भाइहरू त 28 वर्षमा 6 जना जन्मेका रहेछन् 28 वर्षसम्म तपाईँ चाहिँ मरिसकेको हो भनेर सोझो भाषामा भन्नुपर्दाखेरि होइन भन्ने थाहा नलागोस् हाम्रो प्रिय दर्शकहरूलाई अब सोझो भाषामा सिधा भाषामा चाहिँ मरिसकेको भनेर घरमा आमा बुवा सबै परिवारले चाहिँ अब त्यसको सतीगति भनौँ सबै गरिसकेको शोक सुर्ता सबै चाहिँ सबै तर 28 वर्षपछि तपाईँ फेरि झुल्किनु भयो मिडियाको कारणले गर्दाखेरि मलाई अहिले पनि बुवा आमा हुनुहुन्छ 75 वर्षको 76 को हुनुहुन्छ अहिले बुवा आमाहरू म जन्मे ठाउँमा के भन्नुहुन्छ आमाको अहिले मरङमा हुनुहुन्छ मेरो बुवा आमाहरू आमाको सन्देश के छ अहिले मेरो आमाहरू खुसी हुनुहुन्छ बुवा मेरो भाइ बहिनीहरू अनि गाउँले सबै खुसी नै छन् अब दाजुभाइहरू अब अहिले मलाई बताइदिनुहोस् कि जतिखेर तपाईँ त्यो स्कुलमा जाँदै गर्दाखेरि अलिकति त्यो खालको व्यवहार गरिराख्ने साथीभाइहरू अर्थात् त्यो गाउँले छिमेकीहरू कोही त अब बितिसक्नु भएको होला कोही त बाँकी हुनुहुन्छ बुढापाकाहरू बितिसके आमालाई गर्ने ती व्यवहारहरू होइन त्यो त बितिसके अहिले छोरा नाति छन् त्यो साथीहरूसँग भेट हुँदाखेरि भेट हुन्छ छोरा नाति छन् हाम्रो बाबुबाजेले त्यो बेलामा पाप गरे जे गरे अब हामी छौँ भन्छ छोरा नातिहरूले अहिले त हरेक कुना कुनामा मिडिया पुगेको छ अपाङ्ग भएका व्यक्तिहरू हरेक ठाउँमा चाहिँ अब अहिले किनभने उनीहरूको पनि एउटा अधिकार होइन एउटा ऊ छ र पहिले त्यो थिएन नि त पहिले त त्यो थिएन पहिले एउटा त्यो आइमाईले जानी अपाङ्ग छोरो जन्माएको त हुँदैन नि होइन त्यो त भगवान्को खेल हो नि तर पहिलेको रुढीबारीमा पहिलेको उसमा चाहिँ त्यस्तो थियो र त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मैले डकुमेन्ट्री पनि मेरै बाल्यकाल अवस्था मेरै जिन्दगीको बारेमा सत्य तथ्य घटनाको मैले डकुमेन्ट्री बनाएको छु तिलबाज भन्ने मुभी बनाएको छु तपाईँले हेर्न पनि सक्नुहुन्छ ट्रेलर मात्रै तिलबाज भन्ने मुभी चाहिँ मैले 5 तर गरेँ भने मेरो बाउ आमालाई र मलाई चाहिँ सम्मान गर्न खोजेको थियो 5 तरमा तर मान्नु भएन मेरो आमा जानु भएन तर मलाई पनि त्यहाँको कारण केही थियो त्यही पहिलेको तर म चाहिँ अब जानु पर्यो म जन्मेको ठाउँ हो मेरो सालनाम त्यहाँ छ होइन त्यस कारणले गर्दाखेरि 5 तरमा म जन्मेको ठाउँमा मैले
भिडियो पनि बनाएको छु मैले के अरे 1 घन्टाको डकुडामा भन्ने छ तिलबार भन्ने मुभी छ योभन्दा पहिले अठोट बनाएको थिएँ र यसमा चाहिँ रियल घटना सत्य तथ्य घटनाहरूको आधारले चाहिँ गर्छ अहिले त्यही डकुमेन्ट्रीहरू हरेक अब 12-13 देश घुमिसकेँ अब त्यही देखाउँछु नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई सङ्घ संस्था सबैले म चाहिँ भगवान् मान्छु र विशेष म पहिलो सुरुमा चाहिँ मिडियाहरूलाई म भगवान् मान्छु आज मिडियाहरूले कुना कुनामा हरेक अन्तरमा हरेक दुखी पीडित मलमपट्टि लगाउन आज कुना कुनामा पुग्नुपर्छ खाइ नखाइ गरेर उहाँहरूले गर्दाखेरि आज सहयोग गर्ने भावनाहरू पनि सबैलाई राम्रो भएको छ होइन यदि मिडियाहरूले गरेको थिएन भने कसरी थाहा पाउने पक्कै पनि यसको विषयमा इलेक्सनपछि फेरि हामी जोडिने छौँ जस्तो हामीले त एउटा पुलको काम गर्ने हो होइन तपाईँहरूसँग जे छ त्यो ठाउँमा हामी एकदमै सत्य तथ्य हामीले चाहिँ सूचना प्रवाह गर्ने हो हाम्रो धर्म यही नै हो होइन एकछिनपछि हामी आउनेछौँ जस्तो मैले कोटाउन खोजेको कुरा चाहिँ अझ तपाईँभित्र जस्तो दुःख त सबैलाई दुख्छ होइन सुख सबैले थाप्छन् दुखेको बेला मलाई मात्रै हो कि के हो हे भगवान् कुन जन्मको पापको फल भोगाउँदैछौँ हरेक मान्छेमा हुन्छ ढुङ्गामा मूर्तिमा गएर चाहिँ अब निर्जीव चिजहरूमा निधार ठोकाउने हरेक हुन्छ तर पनि 28 वर्षसम्म तपाईँले त्यो हजुरले बोल्नुभयो कि ढुङ्गामा फुटाउने होइन म किन यस्तो पापी जन मलाई किन काल आउँदैन मैले त्यसरी रुन्थेँ पनि म किनभने मेरो कारणले मेरो आमाले पनि आँसु झारेको कारणले गर्दाखेरि 18 महिनासम्म मेरो आमाले सिरकमा लुकाएर राख्नुभएको रहेछ 18 महिना पछाडि मात्रै त्यस्तो सिरकमा लुकाएर राख्नुपर्छ 18 महिना पछाडि मलाई बाहिर छिमेकीलाई नदेखा खुट्टा नदेखा शरीर मात्रै देखाउने खुट्टा नदेखाउने त्यही दिशा परे कि अघि पनि जे गरेँ 18 महिनासम्म र हामीले अहिले पनि भन्नुहुन्छ 18 महिना चाहिँ सिरकले पोको पारेर राख्नु भएको रहेछ किनभने म त्यतिखेर हिँड्न 18 महिनासम्म म हिँड्न सुरु गरेको 6 वर्षको उमेर हुँदाखेरि हिँड्न सुरु 5 वर्षको उमेर हुँदाखेरि म हिँड्न सुरु गरेको रहेछ अब 18 महिना भनेपछि 1 वर्ष लगभग बढी अब त म अब हिँड्दै नसक्ने भने अब मेरो खुट्टै चल्दैन थिएन अनि त्यो भएपछि त सिरकमा पोको पारेर एउटा महिलालाई कति गाह्रो हुन्छ एक त फेरि मेरो बुवा सचिव त्यतिखेरको ओडाको सचिव गाविसको भनौँ न त्यो पञ्चायती व्यवस्थाको र हजुरबा अध्यक्ष अनि गाउँलेले के गर्ने फल्ना अध्यक्षको नाति फल्ना सचिवको छोरा यस्तो अलसिनी जन्म्यो यस्तो उचालिदिने अब बाउ झोला बोकेर हिँड्ने मेरो बुवा नेता पनि हुनुहुन्थ्यो पहिले अब नेता भने लाउटीको पदौसो लाउटी कुनै शेरमा होइन अब उहाँहरूको त्यो गरेर हिँड्ने बाउ कहिले घर नबस्ने अनि अब एउटा महिलालाई अब ग्रुपै भेला हुने घाँस दाउरा होइन मेला पाखा जाँदाखेरि अब यस्तो भन्ने ऊ भन्ने अलसिले यस्तो छोरो जन्माइ भन्ने त्यो कति गाह्रो हुन्छ त्यसरी त्यो सबैभन्दा अहिले आउँदाखेरि सबैभन्दा दुःखको क्षण चाहिँ कहाँ हुँदो रहेछ मलाई जति मैले भोगेँ सडकपेटीमा त्यो दुःखको क्षण कहिले पनि भुल्दिनँ र जति करोडपति भए पनि जति जे भए पनि मेरो दुःख भनेको दुःख नै हुन्छ क्या एउटा भन्छ नि एउटा दुःख हुँदाखेरि नआत्तिनु सुख हुँदाखेरि नमात्तिनु भन्छन् होइन तर जति नै जे भए पनि मैले त्यो पहिलेको मेरो जिन्दगीको बारेमा मेरो दुःखको बारेमा त कहिले मरेर जान मात्रै बोल्छु सडकमा त्यस्तो चिज तपाईँले भोग्नु पर्यो मैले हरेक भोगेँ मलाई कुकुरले टोकेन कि सडकमा माग्ने मान्छेहरूलाई कति हेप्छ कुकुरले बाँदरले हेप्छ कुकुरले हेप्छ होइन अब हिँडाइ फेरि त्यस्तै थियो मेरो अब म त्यो सजिलो हिँड्न सक्दिनँ छालट्याङ गरेपछि कुकुर झम्टिने हरेक भोगियो सडकमा हरेक ऊ गरियो क्या कतिको वचन खाइयो कतिको ऊ खाइयो त्यो अहिले मलाई धेरै सम्झिरहेको हुन्छु योसम्म आइपुग्नको लागि चाहिँ सबैभन्दा तपाईँभित्र तिलबहादुर कार्की भित्र चाहिँ के चिज थियो र तपाईँ निरन्तर अगाडि बढ्नुहोस् मेरो एउटा चाहिँ को थियो अब मलाई त यो गर्नलाई मलाई एउटा भगवान्को आस्था गर्छु म एउटा बाँचुन्जेल होइन अब उठ्ने मान्छे भने मैले 5,51,025 रुपियाँले आज यो ठाउँमा 3-4 रोपनी माटो आउँथ्यो होला आज म करोडपति हुन्थ्यो होला गाडी घोडा हुन्थ्यो होला मसँग मैले यो जिन्दगीमा नभने अर्को जिन्दगीमा अहिले एउटा अठोट पुरा गर्न बाँकी छ मेरो त्यो अठोट पुरा गरेपछि कुनै दिन सायद
कुनै मिडियाहरूले पनि भन्नुहुन्छ होला त्यो मैले सपना अझै पुरा गर्न 3 भागमा 1 भाग मात्रै गरेको छु 2 भाग बाँकी छ र मैले त्यो 2 भागमा पनि अब मेन भाग चाहिँ मैले त्यो गरेपछि सायद अनि मेरो इच्छा मेरो चाहना मेरो आशंका अनि त्यसपछि गएर मेरो सबै सोचेको विचारहरू सबै सोचेको कुराहरू पुरा हुन्छ गर्दै जाउँ तर अलिकति यो ठाउँसम्म आइपुग्नु लागि तपाईको सोचले गर्दाखेरि आइपुग्नु हो सोचले विचारले यदि पैसा भनेको कालो रातो पैसा हैन एउटा पैसाको कारोबार अथवा पैसाले चाहिँ अब त्यो लोभ हुन्छ नि त सबैलाई त्यो अथवा त्यो पैसाले यति कमाउने यति गर्ने यसो गर्ने परिवार ल्याउने यसो उसो सबै हुन्छ नि तर मलाई त्यो कहिले पनि भएन किन हिजो मैले भएका चिजहरू भोलि मैले हिजो भएका चिजहरू यी नानी बाबुहरूले यो अपाङ्ग अनाथ असहाय बालबालिकाहरू कोही कम्म देखाउनु नचल्ने त्यस्ता बालबालिकाहरू नभोगुन् मैले जति भोगेँ अब त्यो भएका चिजलाई चाहिँ मैले अब यिनीहरूलाई सडकमा भोग्न दिन्न म एउटा बाबुको भूमिका खम्बा भएर बस्छु बाबुको भूमिका भएर बस्छु म यिनीहरूलाई गर्दै लान्छु भनेर यसरी आत्मा जागेर उ गरेर मैले आज यो यहाँसम्म आएको छु यो गर्नलाई पनि यहाँसम्म आउनलाई पनि मैले अघि भनिसकेँ मिडिया जति पनि मिडियाहरूले गर्नुभएको छ अनि सहयोगी देश विदेशमा 50 डिग्रीको घाममा खटेर आफ्ना छोराछोरीलाई 3 छाक खाने ठाउँमा 3 घाँस खाने ठाउँमा हामी 2 घाँस मात्रै खाउँ है 1 घाँस छुटाइदिएर ती नानी बाबाले दिउँ भनेर आज पठाउनु भएको छ 1 रुपियाँ 2 रुपियाँ त्यो नै महान त हामी मर्दा के लान्छ हामीले केही पनि लानु एउटा हाम्रो एउटा के भने बोली र एउटा उहरू मात्रै छोडेर जाने हो क्या क्यामेरा कहिले मर्दैन युट्युब कहिले मर्दैन हामी मरेर जाँदाखेरि पनि होइन त्यस कारण हामी यति मात्रै छोडेर जाने धर्म कर्म निस्वार्थमा अलिकति अब त्यस्तै चिज भइरहेछ अलिकति अब हामी यहाँको जुन चाहिँ संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको कुरा गरौँ जस्तो यो सोच तपाईँले गर्नुभयो 2064 सालदेखि निरन्तर भयो अहिलेसम्म निरन्तरता दिइराख्नु भएको छ विधिगत रूपमा चाहिँ दत्ता प्रक्रिया पनि गरिसक्नु भएर अहिले हालसाल 48 जना बच्चा बच्ची छन् अब 48 जनामा मात्रै सीमित राख्नुहुन्छ कि अर्थात् थप केही गर्ने तपाईँसँग भौतिक संरचनाका कुरा भयो म्यानेजमेन्टका कुरा भयो होइन व्यवस्थापनका कुराहरू अब व्यवस्थापनको कुराहरू त अब पक्कै पनि गाह्रो साह्रो नै हो तपाईँलाई होला होइन त्यो आफैभित्र छ तर पनि अब केही थप गड गर्ने बच्चाहरू त्यस्ता अलिकति जुन चाहिँ अघि हामीले भन्यौँ त्यस्ता खालका पीडित बच्चाहरू पाइयो भने के सोच राख्नु भएको छ अब यस्तो छ के अरे 48 जना मात्रै होइन 5 जना त आफ्नो खुट्टा उभिसके मैले यो कुराहरू हरेक मिडियामा अनि हरेक ठाउँमा पोहोर पनि हजुरहरूलाई भनेको थिएँ हरेक ठाउँमा भनेको थिएँ होइन अब यो मेरो होइन यी बच्चाहरू आम नेपालीको प्रदेशमा बस्ने देश विदेशमा बस्ने सहयोगी भावना सहयोगी मनका नानी बाबुहरू हुन् र हरेक मिडिया हरेक सबैका हुन् है अब यदि उहाँहरूले फेरि पनि मलाई पहिले जस्तै साथ दिनुहुन्छ भने यी बच्चाको लागि होइन हिजो अस्ति मलाई यो जग्गा भाडा एक त लकडाउन भयो अर्कोतिर जग्गा भाडा तिर्न मलाई कति हम्मे भयो भोलि सडकमा जाने अवस्था 10 वर्ष एग्रिमेन्ट गर्नु छ हजुर यो भाडा वर्षमा तिर्ने गरेको थियो कति अहिले वर्षेनी वर्षको 3 लाख अनि त्यो भाडा तिर्ने मलाई यति हम्मे हुँदा मलाई बच्चा सडकमा जाने अवस्था एकैचोटि कोरोनाले त्यस्तो भयो अर्कोतिर बच्चा सडकमा जाने अवस्था भएपछि मैले अब हजुरहरू गाउँमा हुनुहुन्थ्यो त्यतिखेर होइन मैले भागी नेपाने अनि कृष्ण करेल इन्डियनीलाई फोन गरेर उहाँहरूले अलिअलि पैसा उठाइदिएर भाडा तिरेँ मैले सबैबाट लकडाउनभित्र भाडा तिरेँ अब अहिले काम गर्दैछु यता सबै अब तपाईँहरूले हेर्नुभयो सोलर कति रोपनी छ यहाँ यो 6 रोपनीमा अलिअलि तरकारी त उब्जाउ हुने रहेछ र अहिले मलाई अलिकति ऋण पनि छ 10 लाख जति ऋण छ मलाई किनभने यो अब 80-90 लाखको यो संरक्षण यो भयो कति वर्ष भइसक्यो 10 वर्षमा अब कति बाँकी 5 वर्ष बाँकी छ 5 वर्ष बाँकी छ 5 वर्ष कटिसक्यो 5 वर्षपछि अब त्यसमा त्यो 5 वर्षमा पनि अब कुनै अब हेरौँ साउले अब जग्गा धनीले थपिदियो भने ठिकै छ यदि थपेन भने हामीले 50% पाउँछौँ यहाँबाट यो जुन बनाएको संरक्षण 50% पाउँछौँ त्यो त हामीलाई दुःख छ
र 5 वर्ष पछाडि घरधनीले फेरि एग्रिमेन्ट तपाईँसँग गर्नुहोला या चाहिँ अन्यत्र खोज्नु पर्ने हो कि के छ केही त्यसको कुराकानी भएको छ? 5 वर्षभित्रमा मैले हरेक मिडियालाई भन्दैछु अब नेपालीहरू देश विदेशमा बस्ने सम्पूर्ण सङ्घ संस्था नेपाली लगायत सबैले व्यक्तिबाट तपाईँहरूले दिनमा 100 रुपियाँ खर्च गर्नुहुन्छ भने दिनमा 99 मात्रै खर्च गर्नुहोस्, 1 रुपियाँ जम्मा गरिदिनुहोस् खुजुरीमा। अबको 2 वर्षभित्रमा जग्गा मात्रै किन्यो भने पनि यो साझा फुलबारी हो, यो मेरो होइन, तेरो होइन, सबैको हो होइन। त्यस कारणले गर्दाखेरि यी नानी बाबुहरूको लागि एउटा जग्गा किनेर भवन बनाइदियो भने त भोलि मेरो भाडाले भन्नु पनि परेन। यो बारम्बार मैले भन्दै आएको छु। त्यो सोचमा हुनुहुन्छ? यो सोचमा छु। र त्यसपछि गएर तपाईँहरूले गरेको योगदान अनि तपाईँहरूले गरेको सहयोग शिलान्यासमा लेखिन्छ, मिडियाले गरेको भूमिका पार्टनर भूमिका त्यो सबै शिलान्यास लेखिन्छ होइन। कसैले जग्गा दान दिए, कसैले उ गरे भने भोलि शालिकै बनाइन्छ। यो गरेर मात्रै मेरो एउटा ठुलो सपना मेरो यो गरेर पुरा गरेर अनि जस्तो यहाँको उदाहरणीय यो महान कर्म एउटा पुण्यको कर्म देखेर देश विदेशबाट चाहिँ तपाईँलाई सहयोग गर्नुहुन्छ भने यहाँको बैंक एकाउन्ट अर्थात् यहाँको डाइरेक्ट कल नम्बर केही दिन सक्नुहुन्छ? मेरो 98 510 87 049 अनि ब्याङ्क एकाउन्ट हिमालय ब्याङ्क महाराजगञ्ज शाखा चक्रवत महाराजगञ्जमा छ। हिमालय ब्याङ्कमा पनि तपाईँहरूले हाल्न सक्नुहुन्छ। र अब अहिले एकाउन्ट नम्बर छ मसँग, म त्यो पनि गराइदिन्छु। र अलिकति अहिले यो एकातिर कोरोनाले मान्छेको उ भयो, एकातिर बाढी पीडितले त्यतातिर त्यस्तो भयो, मान्छे कति मर्नु भएको छ, उहाँहरूलाई पनि आत्मा शान्तिको लागि म कामना गर्न चाहन्छु। अब एकातिर हिजो गङ्गापुमा त्यस्तो भयो, एउटा चाक टुक्रा पारेर चाहिँ एउटा एटिजीमा हालेर यस्तो फालेको त्यस्तो भयो। नेपाल सरकारले एउटा ध्यान आकर्षण गरिदियोस् कि अब हामीलाई कहीँ हिँड्नु पर्यो, कहीँ गर्नु पर्यो भने हामीलाई अब सुरक्षा छैन। पक्कै पनि हामी कतिखेर के हुन्छौँ त्यो हामीलाई ग्यारेन्टी पनि छैन। र नेपाल सरकारले हरेक ठाउँमा कुना कुनामा सिसी क्यामेराहरू जोइन गरिदिनु पर्यो, कुर्सी मात्रै बसेर भएन। र अर्कोतिर राम्रो काम गर्ने एउटा हामी अपाङ्ग भएका व्यक्तिहरू जति पनि छौँ, कति अपाङ्ग भएका व्यक्तिले राम्रो काम गर्नुभएको छ। जस्तै मेरै साथी एउटा थापा साथीले गरेको छ, ऊ कम्मर देखाउँछु चल्दैन। कतिले राम्रो काम गर्ने एउटा सङ्घ संस्थामा राम्रो निस्वार्थमा लागेर काम गर्नेलाई पनि आज तलब परिएको छ। निलमणि राज भण्डारी चिन्नुहुन्छ? निलमणि अब त्यो ऊ आफ्नै अब कलाले ऊ गरेको छ होइन। उदाहरणीय व्यक्तित्व, उहाँ उदाहरणीय व्यक्ति भयो। त्यसपछि युवराज थापा भाइ भयो, त्यो तपाईँले उहाँ 55 जना पालेको छ। जुन त्यो बच्चाहरू हाम्रो त भित्र बाहिर गर्न सक्दैन, त्यहाँ त झन् गर्नै सक्दैन, त्यहाँ त झन् भित्र बाहिर गर्न सक्दैन। कस्तो कम्मर देखाउनु नचल्ने त्यस्तो साथीहरूले गर्नुभएको छ। हामी सबैले गरेका छौँ निस्वार्थमा लगाएर। भोलि म त लाँदैनँ, तर अलिकति अब कुनै संस्थाले खराब गरिदिनाले कारणले गर्दाखेरि हामीलाई सुम्म अलिकति असर पर्यो। अब सायद अब यो संयुक्त अपाङ्ग यतावत केन्द्रका नानी बाबुहरू भोकै हुने हुन् कि कतै सडकमा जाने हुन् कि भन्नेतिर फिल भयो। तपाईँलाई चिन्ता छ? पक्कै पनि हामी प्रिय हाम्रो दर्शकहरूसँग थोरै जोडिन चाहन्छौँ। प्रिय दर्शक महानुभावहरू, साँच्चीकै तिलबहादुर कार्की नाम मात्रै काफी छ। साँच्चीकै हामीलाई यति उदाहरणीय काम गर्नुभएको छ कि तपाईँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ। उहाँको जुन चाहिँ वासस्थानमा अहिले हामी गोकर्णसन नगरपालिकाको वडा नम्बर 4 काठमाडौँमा यतिखेर आइपुगेका छौँ र यति राम्रो भौतिक संरचना उहाँले बनाउनु भएर लगभग 5 वर्ष बिताइसक्नु भएको छ भने अब मात्रै 5 वर्ष बाँकी छ। अब 5 वर्ष पछाडि कहाँ जाने हो, के गर्ने हो, टुङ्गो छैन। र यस्तो काम त मलाई जहाँसम्म लाग्छ मेरो विचारमा नेपाल सरकारको जिम्मेवारीमा पर्दछ। नेपाल सरकारले गर्नुपर्ने काम हो। अहिले 3 तहको सरकार छ, स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार हामीसँग छ, 2/3 सरकार छ। हामीले साँच्चीकै धेरै अपेक्षा गरेका थियौँ यो सरकारबाट चाहिँ कि धेरै राम्रो कामहरू होला है भन्ने कुरा हामीले अपेक्षा गरेका थियौँ। तर यस्ता कुराहरूमा चाहिँ सरकारको जुन दायित्वभित्र पर्ने कुराहरू आज एकजना व्यक्तिले, त्यो पनि एकजना अशक्त व्यक्तिले, अपाङ्ग व्यक्तिले, फरक क्षमता भएका व्यक्तिबाट यसरी सम्भव छ भने असम्भव भन्ने कुरा चाहिँ रहेनछ। जसले गर्दाखेरि हामीले पनि जति सक्छौँ त्यति सहयोग गरिदिनु होला।
आर्थिक सक्नुहोला, भौतिक सक्नुहोला, बौद्धिक रूपमा चाहिँ सल्लाह सुझाव दिनुहोला। अर्थात् हरेक किसिमले तपाईँले पोजिटिभली सकारात्मक रूपले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँको अवस्था उहाँको जस्तै पनि हुनसक्छ, कसैको त अवस्था नाजुक पनि हुनसक्छ, तर तपाईँले जे सक्नुहुन्छ त्यो सहयोग गरिदिनु होला, मुट्ठी खोलिदिनु होला, छाती चौडा बनाइदिनु होला। साँच्चीकै तपाईँ हामी 84,949,000 जुनीमध्येको सर्वश्रेष्ठ प्राणी हो भनेर आफूलाई हामी मानव जातिले गर्व गर्छौँ र आनन्द फिल गर्छौँ। तर हाम्रो सोचाइहरू, हाम्रो व्यवहारहरू अलिकति मानवताभन्दा पर गइरहेको हो कि भन्ने पनि हामीलाई महसुस हुन्छ। जसले गर्दाखेरि कृपया तपाईँ अत्यन्तै दिलदार हुनुहुन्छ, मनकारी व्यक्तित्व हुनुहुन्छ, देशदेखि विदेशसम्म छरेर बस्नुभएको छ। कृपया जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस्। र त भनिन्छ एउटा मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै 2 पैसा नै किन नहोस् सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। ती तपाईँको पवित्र हात, ती तपाईँको महान सोच, महान सहयोगी हातहरूको पर्खाइमा तपाईँकै बाटो कुरेर तिलबहादुर कार्कीज्यू बसिराख्नु भएको छ। थोरै अन्तिममा छु, म थोरै जोडिन चाहन्छु। जस्तो तपाईँहरू जस्तो एकदम निस्वार्थ भावनाले काम गरिराख्ने व्यक्तिहरूलाई केही संस्थाहरूको कारणले गर्दाखेरि अलिकति असर परेको हो कि भन्ने हामीलाई चाहिँ अनुभूति हुन्छ, महसुस हुन्छ। जस्तो फर द इक्जाम्पल भर्खरै मात्र एउटा प्रतिनिधि घटना घटेको छ कपनमा, काठमाडौँ कपनमा पुष्प अधिकारी म्याडमले जुन चाहिँ केयर बाल गृह भनेर चाहिँ नाम राखेर सञ्चालन गरिराख्नुभएका ती बाल गृहभित्र लगभग 11 जना बच्चाहरू त अहिले उद्धार पनि भइसकेको छ नेपाल सरकारले, होइन? यस्तो खालको जुन चाहिँ अलिकति उहाँले गर्न खोज्नु भएको त राम्रो होला, तर अलिकति त्यो नाटक जस्तो देखिएर चाहिँ फेरि पर्दाफास भयो त्यसको भित्री रहस्य। यसले कतिको हेम्पर गर्छ होला? धेरै हामी 13 वर्ष संस्थामा आबद्ध भएको र 13 वर्षसम्म चलाएको मान्छेहरूलाई अनुभव धेरै हुन्छ। र हामीले कुनै बालगृहहरू खोल्नु पर्यो भने नेपाल सरकारको स्वीकृति लिनुपर्छ 1 नम्बरमा। 2 नम्बरमा हामीले नेपाल सरकारको स्वीकृति लिएर नगरपालिका वडासँग स्वीकृति पनि दिनुपर्छ। 3 नम्बरमा हामीले बालबालिकाहरू कहाँबाट आएका, कस्ता बालबालिकाहरू आएका र जुन एउटा सानो बालिका अथवा भेटियो कार्टनमा त्यो पुलिसलाई खबर गर्नै पर्छ। हामीले बाटामा भेट्यौँ भने पनि बरु एकछिन होस् त्यो टिपेर ल्याउने होइन, खबर गर्नु पर्यो नि त। बालिका यो ठाउँमा भेटियो अथवा बालिकाको आमा यस्तो छ, बालिका यसरी जन्मायो, मानव जन्ममा जन्मायो भने पुलिसले खबर जानकारी गराउनुपर्छ। हस्पिटलमा त जन्मेको रहेछ नि त्यो बालिका, होइन? किनभने पुलिसलाई खबर गरेको थियो भने अनि त्यसपछि गएर उहाँले अब काम त गर्न खोजेको, कता अब गर्दा गल्ती त हुन्छ मान्छेको, अहिले त्रुटि त हुन्छ। तर अब उहाँले गर्दाखेरि अरू राम्रो काम गर्ने निस्वार्थमा लोभ नभएको दिलकारी मनकारी भएका जुन जति समाजसेवी हुनुहुन्छ, जति आदरणीय देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, होइन? अब पहिले जस्तो हरेक सङ्घ संस्थामा अब डोनेसन आउँछ भन्ने ग्यारेन्टी छैन। अब चाहिँ बच्चाहरू भोकले मर्ने भए, अब चाहिँ बच्चाहरू सडकमा जाने अवस्था भयो। किनभने यता राज्यले हेर्दैन भने अब सहयोगी भावनाहरूले पनि सबै बालगृहहरू यस्तो रहेछ एउटाको कारणले गर्दाखेरि एक बोरा आलुमा एउटा आलु कुहियो भने सबै आलु कुहिने भन्छन्। त्यसले गर्दाखेरि हामी चिन्तितमा छौँ, हामी एकदम उसमा छौँ। र म यो पनि भन्न चाहन्छु, तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूले योगदान पुर्याउनु भएको छ र मेरो त अपलेट छँदैछ। तपाईँले डिसेबल अनलाइन टिभी पनि हालिदिएको छु र मेरो सबै छ र हामी सबैको अपडेटहरू हुन्छौँ, वर्ष रिन्यू गर्छौँ। हामीले सबै गरेका छ, प्रमाणपत्र सबै गरेका छौँ। र यदि तपाईँहरूलाई त्यस्तो खुल्दै लाग्यो भने, तपाईँहरूलाई त्यस्तो केही शङ्का लाग्यो भने मिडियामा जस्तै अहिले हाम्रो महाकुलुङ अनलाइन टेलिभिजन मार्फत तपाईँहरूलाई पठाइदिनुहोस्। सत्य तथ्य के हो उहाँले खिच्नुहुन्छ, उहाँले दिनुहुन्छ, होइन? र पछि पनि आउनुहुन्छ त्यो दिएको पैसा के गरेस्, के गर्नुभयो तपाईँले, यो पारदर्शी जान्छौँ। र म एउटा कलाकार पनि र हिजो अस्ति मात्रै मेरो बजारमा अब
आउँदैछ भिडियो बनाउन मात्रै बाँकी छ मेरो गजल गीत मैले लेखेको अब गजल मैले लेखेको गीतहरू त्यो गीतमा चाहिँ राजेशपाल दाइले गाइदिनु भएको छ उहाँले 1 रुपियाँ पैसा लिनु भएन र जति पनि त्यो गीत स्टुडियोमा त्यो भाइहरूले ल्याइदिने के अरे अब फ्रीमा गरिदिनु भएको छ र एकदम नाविक छ एउटा फामुन छ र अब म बिहिबार र शुक्रबार सुटिङमा जाँदैछु मैले एउटा राष्ट्रिय गीतको एउटा भिजुअलहरू राष्ट्रिय गीतको चाहिँ एउटा राजेश पालले गाउनु भएको गीतको सुटिङमा जाँदै हुन्छ होइन त्यो सुटिङमा होइन अर्कै मेरो अब जस्तै म एउटा कलाकार भएको नाताले गर्दाखेरि म गीतको भिडियोहरू पनि खेल्छु होइन र जस्तो अलिकति अगाडि यो हजुरको गीतको प्रसङ्ग पनि जोडौँ न अहिले होइन जस्तो यहाँले एउटा फर इक्जाम्पल दिनुभयो राम्रो उदाहरण दिनुभयो एउटा बोरामा चाहिँ 1 दाना मात्रै आलु कुहियो भने सबै आलु कुहिन सक्छ होइन त्यही थान्कामा चाहिँ एउटै त्यो बोराभित्रको आलुको रूपमा चाहिँ नहेरिदिनु भनेर चाहिँ हाम्रो दर्शकहरूलाई पनि भनिसक्नु भएको छ अब यो हिसाबले चाहिँ पुष्प अधिकारी म्यामलाई कुहिएको आलु भन्न मिल्छ होइन उहाँले गल्ती जसले पनि हुन्छ गल्ती गर्नुभयो उहाँले टक्कै सबभन्दा गल्ती चाहिँ कहाँनिर गर्नुभयो जस्तो लाग्छ त उहाँले गल्ती चाहिँ त्यो बच्चा भेट्यो कार्टनमा ठ्याक्कै अब त्यो बच्चाको आमासँग गरेर उहाँले त्यो कार्टुनले भेट्यो भनेर उहाँले लगेर राख्नुभयो अनि त्यसपछि उहाँले लगेर राखेपछि अनि त्यो मिडियालाई बोलाएर उ गरेर बच्चा भेट्यो कार्टुनमा भनेर त्यति गल्ती हो उहाँको नभए अरू ठिकै थियो उहाँले चाहिँ के किनभने र मैले उहाँलाई के पनि भन्छु जति पनि हामी सङ्घ संस्था चलाउने बालगृह चलाउने सबै आबद्ध हुनुपर्छ हामी आबद्ध छौँ नि भोलि पर्छ अहिले अब उहाँको तत्त्व छैन उहाँको केही छैन उहाँको लागि हामी कसरी बोल्ने आबद्धमा उहाँले एउटा आबद्ध त गर्नै पर्छ के सरकारले छलेर चलाइराख्नु भएको छ भन्ने हो यहाँको सरकारलाई कुनै पनि आबद्ध सरकारबाट पनि हुनुपर्छ हामी जति पनि बालगृहहरू छन् अहिले मसँग 111 बालगृहहरू छन् त्यो 111वटा बालगृह जस्तै साथीभाइहरूले आफ्नो तर हामी सबै आबद्ध छौँ नि त भोलि एउटा संस्थालाई पऱ्यो भने भोलि अरू संस्थाले हेल्प गर्नु भनेपछि उहाँले त दुईवटा कमजोरी गर्नुभयो एउटा सरकारमा दत्ता पनि छैन होइन अर्को बालगृहमा तपाईँहरूसँग चाहिँ आबद्ध पनि हुनुहुन्न महासङ्घमा बालगृहको पनि त महासङ्घ छ नि त होइन राष्ट्रिय अपाङ्ग महासङ्घ छ होइन थुप्रै छ नि त तर त्यो चाहिँ किन हामीले आबद्ध हुन्छ जस्तै एउटा युनिटी कर्मचारी सङ्घ भन्छन् नि है अब जस्तै मिडियाको पनि कर्मचारी सङ्घ भन्छ नि हो यस्तै हाम्रो पनि एउटा त्यो छ क्या त्यस कारणले गर्दाखेरि उहाँले त्यो चाहिँ गर्नु भएन अब जे हुनु चुक्नुभयो उहाँ चुक्नुभयो किनभने उहाँले गर्दाखेरि अब हुन्छ अब कसरी गर्नुहुन्छ त्यो चाहिँ अब किन धेरै लामो कुराहरू मलाई यहाँ उहाँको बारेमा बोल्यो भनेर यहाँ कतिले यहाँ दाँतै झार्छु पनि भने कतिले केही पनि भने केही भने कस्तो धम्काए पनि मलाई उ गरे होइन तर सत्यलाई ओकल्नु भनेको त सत्य त अलिकति तितै हुन्छ दर्शक महानुभावहरू होइन तर पनि हामी त्यस्ता मान्छेले मलाई त्यस्तो गर्छु यस्तो गर्छु भने त्यस्ता मान्छे जो चाहिँ 1 रुपियाँ दान गरेका छैन जसले चाहिँ 1 रुपियाँ दान गरेका छैन त्यस्ता मात्रै भोग्ने हुन् म त मिडियाहरूलाई त सलाम गर्छु किन गाली गर्ने मिडियाहरूलाई जस्तै भाग्य न्यौपाने अहिले शिशिर भण्डारी उहाँ त राम्रो मान्छे हो त होइन मिडियाहरू सबै राम्रो मान्छे हुन् आज उहाँले हरेक कुनामा तपाईँहरूले आज कुनामा गएर आज भोका नाङ्गालाई तपाईँहरूले आज गर्नु भएन भने ती भोका नाङ्गा उहिले मरिसक्थ्यो होला खाना नपाएर हो कि भन्नुहोस् त आज नेपाल सरकारले गर्नु नसकेको कुराहरू युट्युब सबै च्यानलले गर्नुभएको छ हरेक खाइ नखाइ लकडाउनको बेलामा होस् जहाँ पनि कुद्नु भएको छ आफ्नो ज्यानको बाजी राखेर शरीरको बाजी राखेर पुग्नु भएको छ आज त्यो थोरै हाम्रोबाट यसो भिडियो बनाएर ती नानी बाबु होस् चाहे ती असहाय अपाङ्ग होस् चाहे ती बुढाबुढी होस् तिनीहरूको लागि एउटा मलमपट्टिको चाहे क्यान्सर पीडी होस् चाहे बाढी पीडी हरेक भनेर तपाईँहरू आज लाइक गर्नुभएको छ नि त तपाईँहरूलाई कमाउनुको लागि त होइन नि तर किन त्यसो भनिदिने ती माथि किन खनिदिने मैले जस्तै लाइभमा त्यही भनेको थिएँ तपाईँले फोन गर्नुभएको थियो बेलुका म लाइभमा थिएँ त्यसो त मिडियाहरूलाई किन कराउने अनलाइन टिभीदेखिलाई मिडियाहरू किन कराउने उहाँहरूको गल्ती नै छ उहाँहरूले त ल्याइदिनु भएको छ संसारमा कुनामा पुर्याइदिनु भएको छ सन्देशहरू आवाजहरू भन्दाखेरि एउटा त दाँतै झार्छु भन्नु थाल्यो मलाई त त्यसो कमेन्ट पठायो त्यो मान्छे यहाँ छ अहिले होइन अब यो कन्ट्याक्टमा आएन कि हजुर चिन्नुहुन्छ चिन्दिनँ म चिन्दै नचिनेको मान्छेबाट अब दाँत झार्छु भनेर आयो
अलिकति हाम्रो प्रिय दर्शकहरूलाई हामी जानकारी गरौँ। हामी कसैको चाहिँ आलोचना गर्नलाई हामीले विशेष गरेर कसैको गर्दैनौँ पनि र कसैको आलोचना गर्दैमा कसैको चाहिँ नराम्रो भन्दैमा केही हुनेवाला पनि होइन। तर पनि के हो भने हामी सत्यको पछाडि लागौँ भन्ने मात्रै हो। एउटा साँच्चीकै भनाइ छ, जे रोपिन्छ त्यो त्यही नै फल्छ। जस्तो हामीले जस्तो रोप्छौँ त्यस्तै फल्ने हो। हामीले चाहिँ बाँस रोपेर दुधिलो फल्ने होइन, दुधिलो उम्रिने होइन। जसले गर्दाखेरि जस्तो रोपिन्छ त्यस्तै फल पाक्छ भने जस्तै अलिकति पुष्पा अधिकारी म्याडमको अलिकति केही हाम्रो तिलबहादुर सरले भने जस्तै केही ठाउँमा चुक्नु भएको कारणले गर्दाखेरि पछि हाम्रो मिडियाकर्मी साथीहरू, सञ्चार माध्यमका साथीहरूबाट पनि अलिकति अब त्यसमा केही अराजक त्यो सोच अर्थात् त्यो व्यवहार भयो होला। त्यो सबैबाट राम्रो हुन्छ भन्ने होइन, तर पनि सबैलाई एकै ठाउँमा चाहिँ गोलमोडल गरेर सबै उस्तै हो भनेर चाहिँ नहेरिदिनुको लागि हाम्रो तिलबहादुर सरले भने जस्तै मिडियाकर्मीलाई पनि र अर्को चाहिँ सङ्घ संस्था चलाउनेलाई पनि चाहिँ नहेरिदिनुको निम्ति चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।